माननीय सदस्यहरू प्रति सभाको एघारौँ अधिवेशनको पहिलो बैठकको कारवाही प्रारम्भ हुन्छ सर्वप्रथम मान सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ सोको बेहोरा म पढेर सुनाउँछु नेपालको संविधानको धारा को उपधारा एक बमोजिम सम्मत दुई हजार उनासी साल जेठ तिन गते मङ्गलबारका दिन सोह्र बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु विद्यादेवी भण्डारी मिति दुई हजार उनासी वैशाख पच्चिस गते माननीय श्री प्रदीप ग्या, कुमार ग्यावाली समय पन्ध्र मिनट बोल्ने व्यवस्था मिलाउँछु म आजलाई चाहिँ बस्नुहोस् म म पछि मिलाउँछु अर्को दिन हुन्छ सम्मान्य सभामुख महोदय सभामुख महोदय मार्फत यो संसदको बजेट अधिवेशनमा सहभागी सबै मान्यजीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै आज जेठ तिन गते मदन आश्रित स्मृति दिवस नेपालको वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनका एकजना मूर्धन्य व्यक्तित्व एउटा उच्चतम धरोहर मदन भण्डारी र जीवराज आश्रितप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सबै ज्ञात अज्ञात शहीदहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्ना केही भनाइहरू राख्न चाहन्छु सभामुख महोदय सभामुमहोदय गएको भदौ तेइस गतेदेखि यो सदनमा प्रतिनिधि सभामा हामीले खास विषयहरूसहित हाम्रो विरोधहरू निरन्तर प्रकट गर्दै आएका थियौँ हाम्रो विरोध हाम्रो संविधानले परिकल्पना गरेको बहुदलीय व्यवस्था त्यो बहुदलीय व्यवस्थाभित्र दल र दलको पद्धति दलीय पद्धति दलका मर्यादाहरूसँग जोडिएको विषय थियो सदनमा भिन्न भिन्न राजनीतिक दलहरूप्रति भिन्न भिन्न व्यवहार दोहोरो मापदण्ड र अनुशासनका सवालमा देखा परे देखाइएका विरोधावासहरूको विरोधमा हामीले लगातार आवाजहरू उठाउँदै आयौँ संसद पुनस्थापना भइसकेपछि पहिलो दिनको बैठकमा सामान्य सभामुखले सबैसँग समान सम्बन्ध राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो र संयोगवश त्यस दिनको वक्ता म थिएँ मैले त्यही खालको अपेक्षा पनि गरेको थिएँ तर व्यवहारमा त्यो हुन पाए पाएन त्यो हुन नपाइसकेपछि हामीले लगातार विरोध गऱ्यौँ दलले कारवाही गरेका सांसदहरूलाई त्यो सूचना सभामुखले ठिक छ कि छैन भनेर जाँच्ने कुनै स्वविवेकीय अधिकार हुँदैन दलहरूको सूचनालाई सम्प्रेषण गर्ने त्यसलाई प्रकाशित गर्ने दायित्व हो त्यो दायित्व पुरा नहुँदा र संवैधानिक अङ्गहरू स्वयं दलहरूको विभाजनमा मुलुकको लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका दलहरूको विभाजनमा कारक बनिसकेपछि हामीले त्यसका बारेमा लगातार आवाज उठाउँदै आयौँ अदालतमा पनि त्यो विषय प्रवेश गऱ्यो तर हामी अचम्बित छौँ अरू बेला कतिपय मुद्दाहरूमा चौबिस घन्टामा अडचालिस घन्टामा फैसला गर्ने अदालत मुलुकको सर्वोच्च संस्था जनप्रतिनिधि निकाय अवरोध भइरहेको यति गम्भीर विषयमा विभिन्न वाहनाहरू गर्दै त्यो मुद्दालाई टार्दै लग्यो विभिन्न ढङ्गका सेटिङका प्रश्नहरू उठे ती पुष्टि हुने गरी अनेकौँ खालका वाहनाबाजीहरू बनाइयो र यो स्थितिभित्र लामो समयसम्म प्रतिनिधि सभामा हाम्रो विरोध जारी रहेको अवस्था थियो समूहमध्ये भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनले अदालतले कारवाही नगरे पनि जनताले फैसला उचित ढङ्गले गरेका छन् भन्ने मलाई लाग्छ विभाजनका कारकहरूको परिणाम हामीले हेरिरहेका छौँ त्यसबाट जनताको त्यो फैसलालाई समेत शिरोधार्य गर्दै हाम्रा आफ्ना मान्यताहरू यथावत छन् जसकेलाबाट अध्यादेश ल्याउने दल विभाजनका लागि दल विभाजनको प्रयोजन पुरा भइसकेपछि त्यसलाई फिर्ता लिने सभामुख जस्तो गरिमाय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने अदालत यस मामलामा सहयोगी बन्ने अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो गलत रहनेछ यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन् तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ यो जानकारी म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु यसको एउटा मुख्य कारण चाहिँ सभामुख महोदय यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकिलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्चु पनि गरेको छ त्यस त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौँ मुलुकको अर्थतन्त्र अहिले एकदमै ठुलो सङ्कटमा छ हुन त सामान्य प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यूहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ उहाँहरूलाई यी कुराहरूले सायद छुँदैन पनि होला न महँगीले हरेक नागरिकको हरेक गृहिणीको हरेक एउटा ग्रा गृहस्थको जीवन अस्तव्यस्त भएको कुराले सुन्छ न मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेकाले सुन्छ तर उहाँहरूले नसुने पनि देशले सुन्नुपर्छ यो सर्वोच्च संस्थाले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ आज विदेशी मुद्रा संस्कृति इतिहासकै सबैभन्दा न्यून लेभलमा झरेको छ व्यापार घाटा चुलिँदै गएको छ भुक्तानी सन्तुलनको स्थिति भयावह छ दस महिना बितिसक्यो आर्थिक वर्ष सकिन लागेको नयाँ आर्थिक वर्ष सुरु भएको गत वर्ष त कोभिड थियो अहिले त हामी कोभिडबाट मोरलेस निकै हदसम्म त्यसबाट मुक्त छौँ तर पुँजीगत खर्चको अवस्था तिस प्रतिशत पनि हुन सकिरहेको अवस्था छैन मान्य मन्त्रीजीले पूर्ववर्ती मन्त्रीज्यूले ल्याउनु भएको सोह्र खरब स सा, सत्तालिस अरबको बजेटलाई घटाएर सोह्र खरब बत्तिस अरबमा झार्नु भएको थियो तर त्यसो गर्दाखेरि पनि त्यसको पुँजीगत खर्चको अवस्था बडो डरलाग्दो छ हामी कुन दिशातिर अभिमुख हुँदैछौँ यसका बारेमा यो सदनमा गम्भीरतापूर्वक छलफल गरिनुपर्छ र मुलुकलाई सङ्कटबाट बचाउनको निम्ति सार्थक हस्तक्षेपको जरुरी छ यदि सत्ताको सेटिङ पुगेको छ भनेदेखि मेरो आग्रह छ सामान्य प्रधानमन्त्री निद्राबाट बिउजिनुहोस् मान्य मन्त्रीज्यू निद्राबाट बिउजिनुहोस् देशको स्थिति धेरै भयावह हुँदै गइरहेको छ यो कुरालाई पनि हामीले बडो जिम्मेवारी बोधका साथ अगाडि सार्न चाहन्छौँ अब यस्तो बेलामा सिङ्गो देशलाई आश्वस्त तुल्याउनु पर्ने अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई आश्वस्त तुल्याउने बेलामा सरकारको ध्यान अवैध स्रोतबाट आएका धनहरूलाई चोख्याउने त्यसमा साबुन पानी दल्ने त्यसलाई लन्ड्रिङ तिर गयो त्यसो गर्न नमाने बापत गभर्नरले अकारण कारवाही भोग्नु पर्यो अहिले उहाँ आफ्नो काममा हुनुहुन्छ तर पनि त्यो कुदृष्टि किन हरेक स्वायत्त संस्थाहरूमाथि यो ढङ्गको हस्तक्षेप किन गर्नु आवश्यक भएको हो यो सरकारलाई कहिले प्रधान न्यायाधीशमाथि कहिले सुरक्षा निकायमाथि कहिले राष्ट्र ब्याङ्क जस्तो नेपाल राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायमाथि यो ढङ्गको हस्तक्षेप गरेर मुलुकलाई कथातिर धकेल्न खोजिएको हामी बडो गम्भीर र चिन्तित पनि छौँ यस्तो स्थितिमा देशको विश्वसनीयता गुम्न नदिनका निम्ति अर्थतन्त्रलाई लयमा फर्काउनका लागि यी रातो बल्दै गरेका बत्तीहरूलाई बिस्तारै पहेँलो हुँदै हरियो बनाउनका लागि एउटा नयाँ ढङ्गको बहस नयाँ ढङ्गका आर्थिक हस्तक्षेपहरू नयाँ ढङ्गका सोचहरूको जरुरी छ त्यसको बारेमा हामीले समयक्रममा सदनमा सशक्त ढङ्गले आवाज उठाउने नै छौँ निजी क्षेत्रले पनि यी आवाजहरू उठाइदियोस् भनेर प्रमुख प्रतिपक्ष दलसँग आग्रह गरेको छ ती कुराहरू पनि समयक्रममा हामीले उठाउनेछौँ त्यसबारे यो स्थिति धेरै गम्भीर बन्दै गएको कारणले पनि हामीले अब यस्तो स्थितिभित्र हाम्रा विरोधका स्वरूपहरूलाई हाम्रा सङ्घर्षका स्वरूपहरूलाई फरक ढङ्गले अगाडि बढाउनुपर्छ र यस्ता गम्भीर र संवेदनशील विषयमा प्रतिनिधि सभामा छलफल बहस यसको बारेमा चाहिँ जीवन्त एउटा चाहिँ विमर्श हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु सामान्य सभा महोदय स्थानीय तहको निर्वाचन अस्ति वैशाख तिस गते सम्पन्न भएको छ र मतगणना जारी छ म सुरुमै यो निर्वाचनमा उत्साहपूर्ण ढङ्गले सहभागी भएर लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न योगदान गर्नुहुने सबै मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु हामीलाई थाहा छ र धेरै कुराहरू अभिलिखित पनि छन् सरकार निर्वाचन गर्न थियो अस्ति हाम्रो पार्टीका नेता हाम्रो दलका अध्यक्षले दलका नेताले बताइ पनि सक्नु भएको छ औपचारिक रूपमै निर्वाचनलाई परसार्नका निम्ति प्रस्तावहरू थियो तर हामी जनताको सेवा प्राप्त गर्ने यो अधिकारलाई यो निकायलाई एक दिन पनि रिक्त राख्नुहुन्न भनेर हामीले लगातार खबरदारी गर्दै गऱ्यौँ साथीहरू त संविधानका छिद्रहरू खोल्दै हुनुहुन्थ्यो उनासी सालको चैतमा चुनाव गर्नुपर्छ भन्ने मान्यता राख्दै हुनुहुन्थ्यो तर हाम्रो निरन्तरको खबरदारी र दबाबबाट निर्वाचन सम्पन्न भएको छ त्यो निर्वाचन सम्पन्न भएको स्थितिप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ यसले लोकतन्त्रलाई सुदृढ गराएको छ र यसले तल जनस्तरमा जनतालाई सेवा दिने निकायहरू फेरि पूर्ववत कायम हुने र एक दिन पनि रिक्तता नरहिकन जनताले चाहिँ डेलिभरी पाउने आशा चाहिँ बढाएको छ नेकपा एमाले स्थानीय तहको निर्वाचन स्थानीय तह सम्बन्धमा सदैव प्रोएक्टिभ एक्टिभ ढङ्गले बहस गर्दै आएको छ दुई हजार उनपचास सालमा मदन भण्डारीले राख्नुभएका कतिपय प्रश्नहरू अथवा सत्तालिस सालको संविधानकोमा आलोचनाका बुदाहरू प्रस्तुत गर्दा होस् या पचपन्न सालमा स्थानीय स्वायत्त शासन ऐन बनाउँदा होस् या संविधानमा अहिले यो यी संविधानमा पनि कतिपय दलहरू स्थानीय तहलाई प्रदेशको मातहत राख्नुपर्छ प्रदेश प्रदेशको तजविजी अधिकारभित्र हुनुपर्छ भन्दै हुनुहुन्थ्यो त्यसका विपक्षमा उभिएर हाम्रो सङ्घीयता तीन तहको हुनुपर्छ र संवैधानिक ढङ्गले नै स्थानीय तह चाहिँ अधिकार सम्पन्न हुनुपर्छ भन्ने मान्यतामा दृढ रहँदै आएको यो पार्टी स्थानीय तह फेरि स्थापित हुँदै गरेको कुराप्रति खुसी छ स्थानीय तहहरूले आफ्नो औचित्यलाई जबरजस्त ढङ्गले पुष्टि गरेका छन् विशेष गरेर कोभिडको बेलामा विपत्तिको बेलामा र जनतालाई सेवा प्रवाह गर्ने मामलामा व्यक्तिका कमजोरीहरू होलान्तर स्थानीय तह आफैमा लोकतन्त्रको बलियो आधार स्तम्भको रूपमा रहँदै आएको छ यसप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ सम्मानी सभा महँदै तर निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने गरी यसबिचमा अनेकौँ खालका घटनाहरू घटे कति बेला लाग्ला परिणाम आउँदै गर्दा नेकपा एमाले अलिकति विचलित भयो कि अथवा अलिकति ऊ आवेगमा आयो कि भन्ने कुरा तर म रेकर्ड यहाँ गराउन चाहन्छु हामीले चाहे हाम्रो घोषणापत्र सार्वजनिक गर्ने दिन होस् चाहे पछाडि अध्यक्षको तर्फबाट वक्तव्य जारी गर्ने क्रममा होस् चाहे वैशाख तिस गते मतदान सकिने बित्तिकै मतदान मतदाताहरूलाई धन्यवाद दिने क्रममा जारी गरिएको वक्तव्यमा होस् हामीले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्ने गरी भए गरेका कामहरूको बारेमा निरन्तर खबरदारी गर्दै आएका हौँ निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनलाई प्रभावित गर्ने गरी डिप्लोय भइसकेका सुरक्षाकर्मीहरूलाई यताबाट उता सार्ने कर्मचारीहरूलाई यताबाट उता सार्ने पटक पटक यस्ता खालका कामहरू भए त्यसको कुनै औचित्य थिएन सत्तालाई अनुकूल हुने गरी गरिएको सेटिङ भन्दा नबढ्दा त्यो केही पनि थिएन हामीले त्यति बेलै यो कुरा भनेका हौँ दोस्रो आचार संहितालाई अचार संहिता बनाउँदै खुद प्रधानमन्त्री सेनाको हेलिकप्टर लिएर घुम्न हिँड्नुभयो दलका नेताहरू मन्त्रीजीहरू मौन अवधिमा मतदाताहरूलाई धम्क्याउँदै र प्रलोभन दिँदै हिँड्नुभयो कतिपय ठाउँमा मान्छेले रेसिस्ट गर्नुपर्ने प्रतिवाद गर्नुपर्ने स्थिति सृजना भयो र कयौँ ठाउँमा हाम्रा उम्मेदवारहरूले राम्रोसँग प्रचार गर्न नपाउने कतिपय ठाउँमा उनीहरूका समर्थकहरूलाई गिरफ्तार गरिने त्योभन्दा पनि गम्भीर कुरा त पूर्वी रुकुम र ताप्लेजुङमा दुईजना हाम्रा समर्थक प्रचारकहरूको षड्यन्त्रपूर्ण ढङ्गले हत्या भयो ताप्लेजुङमा भएको विमल कार्कीको हत्याको पोस्टमार्टमसम्म पनि त्यहाँको डक्टरले गर्न नमान्ने स्थिति सृजना भयो बाहिर पठाएर पोस्टमार्टम गर्नुपर्ने स्थिति बन्यो यो ढङ्गका घटनाहरू चुनावभन्दा अगाडिदेखि नै भए चुनावको दिन मतदानको दिन कैयौँ ठाउँमा त्यहाँ एमालेको पक्षमा बढी मत खस्दैछ भनिसकेपछि अलफ सडेन कुनै तनाव छैन कुनै झगडा छैन सुरक्षाकर्मीहरू सट्ट पछि हट्ने कसको निर्देशनबाट हो थाहा छैन त्यसपछि निर्वाचन स्थगन गर्नका लागि तारतम्य मिलाउने कतिपय ठाउँमा गलत अनियमितताहरू भइरहेको उजुरी गर्दा गर्दै त्यहाँ चाहिँ मतदान स्थगित गर्न भने नमान्ने यो खालका क्रियाकलापहरू भए मतपेटिकाहरू लिएर सँगै जान समेत कतिपय ठाउँमा मतदान प्रतिनिधिहरूलाई वञ्चित गरिएको अवस्था छ भने मतगणनाको क्रममा समेत अहिले पनि हामीसँग तथ्यहरू छन् सिडियो गएर धम्क्याउने हाम्रा मतदान प्रतिनिधिहरूलाई सुरक्षाकर्मीहरू गएर धम्क्याउने यो ढङ्गका स्थितिहरू भएका छन् अर्थात् राज्य सत्ताको एकदमै दुरुपयोग भएको छ यो कुरा सम्मानित सदनले थाहा पाउनुपर्छ मैले त्यो कुरा उल्लेख गर्न खोजेको हुँ परिणाम जहाँसम्म परिणामको कुरा छ हामी त झल्जल्ली सम्झिरहेछौँ नेताहरूका महानवाणीहरू चुनावपछि एमालेलाई टर्च बालेर खोज्नुपर्छ यो त धुलोमा पुरिन्छ यो त मटियामेट हुन्छ सखाप हुन्छ यो स्थिति हामीले सुनेका थियौँ गठबन्धन हो गठबन्धनसँग सङ्घर्ष गर्दै हामीले अहिले पछिल्लो अपडेट लिएको थिएँ तिन सय बाइस पालिकाको परिणाम घोषणा भएको छ त्यसमा हामी उना सयभन्दा माथि विजय हासिल गरेका छौँ त्यो झन्डै तिस प्रतिशत हो झन्डै एक सय चालिस जति पालिकाहरूमा पालिकाहरूकोमा मतगणना गर्न बाँकी छ कतिपय ठाउँमा पुनः मतदान हुँदैछ आज यो स्थितिभित्र हामीलाई परिणामप्रतिको कुरा होइन हामी यो चौतर्फी घेराबन्दी दुनियाँमा कहीँ नहुने सत्ताले सत्ताको गठबन्धनले प्रतिपक्षका विरुद्ध गर्ने गठबन्धनलाई चिरेर पनि हामीले जे परिणाम हासिल गरेका छौँ त्यसमा हाम्रो कुनै गुनासो छैन स्वस्थ र मर्यादित प्रतिस्पर्धाबाट यदि हामी योभन्दा कमजोर हुनुपर्छ भने पनि हामी तयार छौँ त्यसका लागि हामी आत्मसमीक्षा गर्न तयार छौँ तर सत्ताको जुन ढङ्गको दुरुपयोग भएको छ यी कुराहरू रेकर्डमा रहन जरुरी हुन्छ यसले लोकतन्त्रलाई राम्रो गर्दैन लोकतन्त्रलाई यसले कमजोर गर्छ यी कुराहरू उल्लेख गर्दै सम्मान्य सभा महोदय मुलुकको बाह्य सम्बन्धमा गम्भीर विचलन मैले देखिरहेको छु जुन ढङ्गले विश्वमा प्रतिस्पर्धा शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा र कतिपय ठाउँमा आम्ले सामे कन्फ्रन्टेसनको स्थिति देखा पर्दैछ दे यो स्थितिभित्र नेपालले राख्नुपर्ने कूटनीतिक संयम सन्तुलित सम्बन्ध बाह्य सम्बन्धहरूका कतिपय अवयवहरू धर्मराउँदै गरेको मैले देखेको छु यसको लिड गर्नुपर्ने सामान्य प्रधानमन्त्रीज्यू मान्य पराष्ट्र बारे को बारेमा मेरो यति मात्रै भन्नु छ तपाईँहरू एउटा दलको नेता होला तर विदेशीहरूसँग भेट्दा तपाईँ हामी सबैको पनि नेता हो राष्ट्रको प्रतिनिधित्व गर्नुहुन्छ त्यस्तो बेलामा पालना गर्नुपर्ने प्रोटोकल राख्नुपर्ने शिष्टाचार हुनुपर्ने एउटा डिसेन्ट खालका विषयहरू धेरै विषयहरू बाहिर सार्वजनिक भइरहेका छन् यसमा गम्भीरतापूर्वक सोच्न म आग्रह गर्न चाहन्छु र अन्त्यमा फेरि एकचोटि नेकपा एमालेलाई विभाजन गरेर लोकतन्त्रलाई बलियो बनाउने जुन सपना जस जसले देख्नुभएको छ त्यो किमार्थ पूर्या पुरा हुने छैन हामी धुलो टकटकाएर पनि फेरि उठ्नेछौँ र विभाजन गर्नका लागि जे जस्ता खालका क्रियाकलापहरू भए त्यसप्रति हाम्रो गम्भीर असहमति यथावत कायम रहेको र त्यसको विरोध हामीले फरक ढङ्गले निरन्तर गरिराख्ने बेहोरा अनुरोध गर्दै म आफ्ना बनाइ टुङ्ग्याउँछु समय दिनुभएकोमा धन्यवाद सभा महोदय माननीय सदस्यहरू सभाको एघारौँ अधिवेशनमा सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु आवधिक निर्वाचन लोकतन्त्रको सुन्दरतम अभ्यास र आधार हो हाल संपन्न स्थानीय तह निर्वाचन में यहाँ को सक्रिय सहभागिता लोकतंत्र थप मजबूत एवं संस्थागत रूप में प्रवर्धन कर योगदान पुगे राज्य सचालन का महत्वपूर्ण होने इस बजेट अधिवेशन में यहाँ को सक्रिय सरकार को वार्षिक नीति तथा कार्यक्रम बजेट निर्माण एवं विनियोजन लगायत का महत्वपूर्ण लगायत में महत्वपूर्ण भूमिका रहने सहित पुनः यस एघारौँ अधिवेशनमा म हार्दिक स्वागत गर्दछु मान्य सदस्यहरू अब गणतन्त्र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात सहिदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर एक मिनेट मौन धारणका लागि अनुरोध गर्दछु धन्यवाद मान्य सदस्यहरू राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ सोको बेहोरा म पढेर सुनाउँछु सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवबाजीको नेतृत्वमा मिति दुई हजार अठहत्तर तिन उन्तिस गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा अठहत्तर उपधारा एक बमोजिम सम्मानने प्रधानमन्त्रीजीको सिफारिसमा श्री गोविन्द प्रसाद शर्मा कोइरालालाई मन्त्री पदमा नियुक्त गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्हाल्ने गरी र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्हाल्दै आउनुभएका मान्ने मन्त्री श्री दिलेन्द्र प्रसाद बडोलाई हाल सम्माननीय प्रधानमन्त्रीज्यूले सम्हाली आउनुभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्हाल्ने गरी नियुक्ति एवम् कारोबार भएको बेहोरा अनुरोध गर्दछु डाक्टर नारायण गेवाली सचिव मिति दुई हजार अठहत्तर बाह्र चौबिस मान्य सदस्यहरू प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम दसको उपनियम एक बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नका लागि देहाय बमोजिम मान्य सदस्यको नाम मनोनयन गरेको छु श्री अमृता देवी अग्रहरी श्री एकबाल मिया श्री पुष्पकुमारी कर्णकास्थ मान्य श्री मानबहादुर विश्वकर्मा मान्य श्री राधा गेवाली मान्य श्री लालबाबु पण्डित मान्य श्री सत्य पहाडी मान्य सदस्यहरू अब माननीय गृहमन्त्री बालकृष्ण खाँडलाई नेपाल प्रहरी र नेपाल प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश दुई हजार अठहत्तर पेस गर्न अनुमति दिन्छु सामान्य सभामुख महोदय नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय ऐन दुई हजार छिहत्तरसम्म दुई हजार छिहत्तर साल माघ आठ गते प्रमाणीकरण भएको आठौँ दिनबाट प्रारम्भ भएको छ उक्त यिनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन सुपर्यवेक्षण र समन्वय सम्बन्ध गरेको व्यवस्था देखिन्छ नेपालको संविधानको धारा दुई सय अठासीको उपधारा एकमा नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था गरे बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणको लागि सङ्घीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम कर्तव्य अधिकार अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था सञ्चालन गर्न आवश्यक भएको हो अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा एक सय चौधको उपधारा एक पहुजिम नेपाल प्रहरी प्रदेश प्रहरी कार्य सञ्चालन सुपरि समन्वय पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर जारी भएकोले प्रतिनिधि सभा समक्ष पेस गर्दछु धन्यवाद सामान्य सभामुख महोदय नेपालको संविधानको धारा त्रिचालिस बमोजिम सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न सङ्घीय संसदले जारी गरेको सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तर कारणमा रहेको छ उक्त ऐनमा भएका केही प्रावधानहरूमा समय सापेक्ष संशोधन गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्ग वा समुदाय थप गर्न आवश्यक महसुस भएको हो अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघय संसद को अधिवेशन चलो अवस्था नविधान धारा एक सौ चौदह कोधारा एक बहोजिम साजिक सुरक्षा पैलो संशोधन अध्यादेश दु हजार अठहत्तर जारी प्रतिनिधि सभा समक्ष पेश करद धन्यवाद सामने सभा महोदय तेजाब लगायत अन्य घातक रासायनिक पदार्थ को प्रयोग करी आपराधिक क्रियाकलाप करने को सङ्ख्या दिनादुन बढ्दो क्रममा रहेको छ मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा एक सय त्रियानब्बेले तेजाब वा अन्य रासायनिक जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पालन नहुने व्यवस्था गरेको भए तापनि उक्त व्यवस्थाले तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको उत्पादन बिक्री वितरण ओसार पसार र प्रयोग वा प्रयोग सम्बन्धमा प्रष्ट व्यवस्था नगरेको हुँदा सो सम्बन्धी नयाँ कानुन बनाई तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग प्रयोग गरी हुने अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न नियामक कानुन आवश्यक भएको साथै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन निकासी पैठारी भण्डारण ओसार पसार प्रयोग बिक्री वितरण तथा त्यस्तो पदार्थको विश्लेषण गर्ने कार्यलाई नियमन गर्नको गरन लागि तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको हो म तेजाब प्रयोग गरी हुने अपराधिक क्रियाकलापलाई निधन गर्ने कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा एक सय चौधको धारा एक बमोजिम तेजा तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश दुई हजार अठहत्तर जारी भएकोले प्रतिनिधि सभा समक्ष पेश गर्दछु धन्यवाद मान्य सदस्यहरू अब मान्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री विरोध खटि खतिवडालाई औषधि तेस्रो संशोधन अध्यादेश दुई हजार उनासी र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश दुई हजार उनासी पेस गर्न अनुमति दिन्छु सामान्य सभा उसी <coughs> महामारीको रूपमा फैलिएको कोभिड उन्नाइस लगायतका सङ्क्रमण रोगको रोकथाम नियन्त्रण वा निर्मूल गर्न विश्व स्वास्थ्य सङ्गठनका सूचीकृत भएका वा सम्बन्धित मुलुकको औषधि नियामक निकायले दर्ता गरेका र त्यस्ता नियामक निकायले आपतकालीन प्रयोगको अनुमति प्रदान गरेका औषधि वा खोपलाई नेपालमा आपतकालीन प्रयोगको दर्ता एवं अनुमति प्रदान गर्न र कुनै नयाँ औषधि वा खोपको क्लिनिकल ट्रायल गर्नको लागि अनुमति प्रदान गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले प्रतिनिधि सभासँग चाहिँ यो अध्यादेश पेश गरेको छु धन्यवाद कोभिड उन्नाइस सङ्क्रमणको रोकथाम नियन्त्रण उपचारको कार्यमा स्वास्थ्य संस्थामा खटिएको स्वास्थ्यकर्मी तथा अन्य कर्मचारी उप हुन सक्ने आक्रमण तथा स्वास्थ्य संस्थाको भौतिक सम्पत्तिको तोडफोड आगजनी तालाबन्दी वा उपचारमा बाधा पर्ने कार्यलाई रोकी सम्भावित जोखिम व्यवस्थापन गर्न कसुरको दायरा निरन्तर कसुरको दायरा विस्तार एवं सजायमा समयनुकूल परिवर्तन गर्न आवश्यक रहेकोले यो अध्यादेश प्रतिनिधि सभा समस्या पेश गर्दछु धन्यवाद माननीय सदस्यहरू अब माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री कुमारी यादवलाई रेलवे अध्यादेश दुई हजार अठहत्तर पेस गर्न अनुमति दिन्छु महोदय रेलवे ऐन 2020 हजार बीस में रेल चालक को योग्यता रेलवे संबंधी अपराध तथा सजाई को व्यवस्था रहे को मा। नेपाल सरकार मिति दु हजार सत्तर एक आठ में जारी रेलवे अध्यादेश दू हजार सत्तर ले रेलवे ऐन लाई खारिज कर उक्त अध्यादेश जारी भए पश्चात नेपाल सरकार को तरफ सो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश नभएकोले हाल रेलवे सम्बन्धी कानुन रिक्तता रहेको छ नेपाल सरकार र भारत सरकार बिचको सरकार तथा सरकार गभर्मेन्ट टु गभर्मेन्टको प्रक्रिया बबोजिन खरिद गरिएको दुईवटा रेल दुई हजार सतहत्तर साल सोझमा नेपाल सरकारलाई प्राप्त भइसकेको छ रेलवे सञ्चालनको लागि नेपाल सरकार तथा तो भारत सरकार बीच 5 अक्टूबर 2021 हजार एक्स में स्टैंडर्ड अपरेटिंग प्रोड्यु एसओपी में हस्ताक्षर सम्पन्न ही भारत सरकार को सहयोग में निर्माण जयनगर जयनगर कुर्था खंड को रेलवे ट्रैक लगायत को संरचना भारत सरकार बाईस अक्टूबर दू हजार एक्कीस में सरकार हस्तांतरण भईआक तसर्थ उत्त रेलवे कुर्ता जनकपुर भारत को 2078 चैत उन्नीस देखि रेल सेवा संचालन में है रेल संचालन को आवश्यक चालक तथा सचालक को चालक अनुमति पत्र को आधार तथा मापदंड यात्री गुण्डा तथा माल मालसमानको ढुवानी तथा हानी नोक्सानीको अवस्थामा दिने क्षतिपूर्तिको आधार र मापदण्ड रेल दुर्घटनाको जाँचबुझ तथा उद्धार तथा क्षतिपूर्तिको आधार र रेलवे सम्बन्धी कसूर तथा सजाय र क्षतिपूर्तिको आधारको सम्बन्धमा कानुनी व्यवस्था भएपछि मात्र रेल सञ्चालन गर्नुपर्नेमा हालसम्म रेलवे सम्बन्धी कानुनको अभाव रहेकोले रह सो सम्बन्धी कानून व्यवस्था गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ सरकारले खरिद गरेको रेल तत्काल सञ्चालन नगर्दा रेलको इन्जिनमा समस्या उत्पन्न हुने निर्मित रेलवे संरचनामा थप हानी नोक्सानी हुने सक्ने देखियोले तत्काल रेलवे सम्बन्धी कानुन व्यवस्था गरी रेल सञ्चालनमा ल्याउनु आवश्यक रहेको छ अत उक्त कानुनी व्यवस्था तत्काली गर्नुपर्ने परिस्थिति उत्पन्न भएकोले र संघीय संसदको अधिवेशन नभएकोले नेपालको संविधान धारा एक सौ चौधको उपधारा एक बमोजिम रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश दुई हजार अठहत्तर जारी भएकोले प्रतिनिधि सभा समक्ष पेश गर्दछु धन्यवाद माननीय अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री मान्ने गोविन्द शर्मा कोइरालालाई फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार अठत्तर र यौन हिंसा विरुद्धका ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार अठत्तर पेस गर्न अनुमति दिन्छु सम्माननीय सभापति महोदय तेजाब एसिड आक्रमण कसुरमा सजाय सम्बन्धी कानुनी व्यवस्थालाई तत्काल संशोधन गरी समय सापेक्ष सजायको व्यवस्था गर्न तथा पीडितलाई अन्तरिम क्षतिपूर्ति तथा पुनर्स्थापनको प्रबन्ध गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न तत्सम्बन्धी केही ऐनलाई संशोधन गरी दुई हजार सतहत्तर सालमा फौदारी कसुर तथा फौदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश दुई जारी भएको थियो सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा, एक नेपाल धारा एक सय चौधको उपधारा दुईको खण्ड ग बमोजिम स्वतः निष्क्रिय भएकाले पुनमिति दुई हजार अठहत्तर एक एक्काइसमा फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश दुई हजार अठहत्तर जारी भएकोमा सो अध्यादेशको व्यवस्था निष्क्रिय भई पुनमिति अठहत्तर आठ पन्ध्रमा उक्त अध्यादेश जारी गरी भएकोमा नेपालको संविधानको धारा एक सय चौधको उपधारा दुईको खण्ड गमा बमोजिम सो अध्यादेशबाट गरिएको व्यवस्था समेत संविधानको उल्लेखित व्यवस्था बमोजिम स्वतः निष्क्रिय भई यस सम्बन्धी कानुनी शून्यता सिर्जना भएको थियो तेजा आक्रमण सम्बन्धी कसुरमा सजाय उनी कानुनी व्यवस्था कायमै राख्ने आवश्यक भएकाले तत्काल संसदको अधिवेशन नभएकोले यसअघि जारी भएको यस सम्बन्धी अध्यादेशको व्यवस्थालाई कायमै गरी नेपालको संविधान को धारा एक सय चौधको उपधारा एक बमोजिम फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश दुई हजार अठहत्तर जारी भएकाले प्रतिनिधि सभा समक्ष पेश गर्दछु सामान्य सभामुख महोदय जबरदस्तीकरणको कसुरमा हुने सजाय बढाउने त्यस्तो कसुरमा मेलमिलाप गराउने कार्यलाई कसुर मानि सजायको व्यवस्था गर्ने पीडितलाई क्षतिपूर्ति तथा पुनस्थापनाको व्यवस्था गर्ने र झुट्ठो उजिरी दिएको ठहरेमा उजुर गर्नेलाई समेत सजाय गर्ने गरी दुई हजार सतहत्तर सालमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश दुई जार जारी भएको थियो सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा एक सय चौधको उपधारा दुईको खण्ड ग बमोजिम स्वतः निष्क्रिय भएकाले पुनः मिति दुई हजार अठहत्तर एक एक्काइसमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश दुई हजार अठहत्तर जारी भएकोमा सो अध्यादेशको व्यवस्था निष्क्रिय भई पुनः मिति दुई हजार अठहत्तर आठ पाँच पन्ध्रमा उक्त अध्यादेश जारी भएकोमा नेपालको संविधानको धारा एक सय चौधको उपधारा दुईको ग बमोजिम सो अध्यादेशबाट गरिएको व्यवस्था समेत संविधानको उल्लेखित व्यवस्था बमोजिम स्वतः निष्क्रिय भई यस सम्बन्धी कानुनी शून्यता सिर्जना भएको थियो जबरजस्तीकरण सम्बन्धी कसुरमा सजाय हुने कुनै कानुनी व्यवस्था कायमै राख्न आवश्यक भएकाले र तत्काल सङ्घीय संसदको अधिवेशन नभएकाले यसअघि जारी भएको यस सम्बन्धी अध्यादेशको व्यवस्थालाई कायमै गरी नेपालको संविधानको धारा एक सय चौधको उपधारा एक बमोजिम हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश दुई जार जारी भएकोले प्रतिनिधि सभा समक्ष यो अध्यादेश पेस गर्दछु धन्यवाद माननीय सदस्यहरू अब माननीय श्री पुष्प भूषाल गौतमलाई प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम दुई सय पचासको उपनियम एक बमोजिम उक्त नियमावलीको नियम एक सय बयालिसको उपनियम चारलाई तत्कालको लागि निलम्बन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु सामान्य सभामुख महोदयको अनुमतिले देखाएको नियम निलम्बन प्रस्ताव पेस गर्दछु नियम निलम्बनको प्रस्ताव नेपालको संविधानको धारा एक सय उन्नाइसको उपधारा तिनमा राजस्व र व्यवको व्ययको वार्षिक अनुमान प्रत्येक वर्ष जेठ महिनाको पन्ध्र गते सङ्घीय संसदमा पेस गर्नुपर्ने प्रावधान रहेको साथै प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम एक सय बयालिसको उपनियम चारमा सभाको बैठकमा राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत हुनुभन्दा कम्तीमा पन्ध्र दिन अगावी बजेट तयारीका लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल समाप्त भइसक्नुपर्ने व्यवस्था रहेकोमा दुई हजार उन उनासी साल वैशाख तिस गते सम्पन्न स्थानीय तह निर्वाचनमा सभाका मान्य सदस्यहरू मतदान एवं निर्वाचन सम्बन्धी अन्य कार्यको लागि जिल्लामै रहनुपर्ने भएकोले उक्त छलफल पन्ध्र दिन अगावै गर्न बाधा उत्पन्न भएकोले चालु आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलको लागि उक्त नियम निलम्बन गर्न आवश्यक भएकोले प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तर नियम एक सय बयालिसको उपनियम चार तत्कालको लागि सोही नियमावलीको नियम दुई दि हजार पचास बमोजिम निलम्बन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद अब माननीय श्री देवप्रसाद गुरुङलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु मान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले माननीय श्री पुष्पूषाल गौतमले राख्नु भएको नियम निलम्बनको प्रस्तावको समर्थन गर्दछु धन्यवाद अब मान्य श्री जीवनराम श्रेष्ठलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु माननीय सभामुख महोदय सभामुख महोदयको अनुमतिले माननीय श्री पुष्पा भुषाल गौतमले राख्नुभएको नियम निलम्बनको प्रस्तावको समर्थन गर्दछु धन्यवाद अब म यो प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्ने सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्ने सदस्यहरूले हुन्न भन्नुहोस् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री पुष्प भूषाल गौतमले प्रस्तुत गर्नुभएको उक्त नियमको निलम्बन प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु मान्ने सदस्यहरू अब मान्ने अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक वर्ष दुई हजार उना असी असीको लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव प्रस्तावबाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु मान्य सभामुख महोदय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यस गरिमामय सदनमा नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले आर्थिक वर्ष दुई हजार उनासी असीको विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता पेश गर्न उपस्थित भएको छु लोकतान्त्रिक गणतन्त्र सङ्घीय शासन व्यवस्था समावेशिता समाजवाद उन्मुख अर्थतन्त्र लगायत संविधानका आदर्श र दिशानिर्देशलाई अनुसरण गर्दै बजेटका सिद्धान्त र प्राथमिकताहरू तय गरेको छु प्रतिनिधि सभाको पुनस्थापना पश्चात संविधान लोकतन्त्र र जनाधिकार रक्षा गर्ने जिम्मेवारीसहित गठित वर्तमान सरकार संविधानको कार्यान्वयन सङ्घीय प्रणालीको सबलीकरण सुशासन प्रवर्धन र समावेशी आर्थिक विकासको मार्गमा अगाडि बढिरहेको छ आर्थिक वर्ष दुई हजार उनासी असीको विनियोजन विधेयक तयार गरिरहँदा कोभिड उन्नाइस महामारीको असर न्यून हुँदै जनजीवन सामान्य बन्दै गएको छ आर्थिक गतिविधि पुनस्थापित भई अर्थतन्त्र लयमा फर्किएको छ केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको प्रक्षेपण अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर पाँच दशमलव आठ चार प्रतिशत हासिल हुने अनुमान गरेको छ आर्थिक गतिविधिहरू सामान्य हुँदै गएको अवस्थामा उत्पादनशील क्षेत्रमा थप लगानी गरी तीव्र आर्थिक वृद्धि हासिल गर्ने र साधन स्रोतको वितरणलाई सन्तुलित र न्यायोचित बनाई सामाजिक न्यायको प्रत्याभूति गराउने वर्तमान सरकारको अटोट रहेको छ विगत वर्षहरूदेखि नै व्यापार घाटा निरन्तर बढ्दै गएको छ आन्तरिक उत्पादन अपेक्षाकृत बढ्न नसक्नु र दैनिक उपभोग्य वस्तुहरूको आयात बढ्दै जानु अर्थतन्त्रका लागि चुनौतीको रूपमा रहेको छ आन्तरिक बजारमा बढेको मागको तुलनामा उत्पादन वृद्धि हुन नसक्दा खाद्यान्न तरकारी फलफुल जस्ता अत्यावश्यक वस्तुहरूको आपूर्तिका लागि समेत आयातमा भर पर्नुपर्ने अवस्था रहेको छ खेतीयोग्य जमिन बाँचो रहने र युवाहरू रोजगारीका लागि विदेशी नै अवस्था हाम्रो लागि चुनौतीको रूपमा रहेको छ यसले उत्पादन र वितरण लगायत समग्र प्रणालीमा संरचनागत समस्या रहेको देखाउँछ आगामी बजेट तथा कार्यक्रम मार्फत आयातलाई क्रमशः घटाउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माण तथा निर्यात प्रवर्तन गर्नु अपरिहार रहेको छ नेपालको संविधान अनुरूप सङ्घीय शासन प्रणाली संस्थागत हुँदै गएको छ स्थानीय तहको निर्वाचन सम्पन्न हुने चरणमा रहेको छ नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ र प्रदेशको निर्वाचन समेत समयमै गराउन वर्तमान सरकार प्रतिबद्ध रहेको छ सामान्य सभामुख महोदय म अब विनियोजित विधेयक दुई हजार उनासीका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु विनियोजन विधेयक दुई हजार उनासीको सिद्धान्त र प्राथमिकता तय गर्दा नेपालको संविधान पन्ध्रौँ योजना दिगो विकासका लक्ष्यहरू र वर्तमान सरकार गठन हुँदा जारी गरेको साझा न्यूनतम कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएको छु साथै निरपेक्ष गरिबीको मारमा परेका कर्णाली मधेस र सुदूरपश्चिम प्रदेश लगायतका मुलुकभरिका गरिब दलित तथा सीमान्तकृत समूहसहित आम जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी बजेटका सिद्धान्त र प्राथमिकता तय गरेको छु विनियोजन विधेयक दुई हजार उनासीका सिद्धान्तहरू द्याए रहेका छन् सङ्घीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरण नेपालको संविधानले परिकल्पना गरे बमोजिम सङ्घीय शासन प्रणालीको आधारभूत मूल्य र मान्यताको परिधिभित्र रही सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा तिनै तहको आआफ्ना अधिकार र कार्य जिम्मेवारी निर्वाह गर्न स्रोत हस्तान्तरण तथा परिचालन गरी सङ्घीयतालाई थप प्रभावकारी बनाइनेछ सङ्घीय प्रणालीलाई सेवा प्रवाह र आर्थिक विकासको सम्भाव सम्भावको रूपमा स्थापित गरिनेछ समष्टिगत आर्थिक स्थायित्व राष्ट्रिय अर्थतन्त्रको जग बलियो बनाई सार्वजनिक ऋण तथा वित्तीय घाटा र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ समाजवाद उन्मुख अर्थतन्त्र निर्माण आगामी आर्थिक वर्षको बजेट नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न तथा समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार पार्नमा केन्द्रित हुनेछ सार्वजनिक सेवा प्रवाह रूपान्तरणकारी र ठुला पूर्वाधार निर्माण तथा सामाजिक क्षेत्रमा सरकारको लगानी वृद्धि गरिनेछ संविधानले प्रत्याभूत गरेका मौलिक हक र रा राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वलाई मार्गदर्शनको रूपमा लिई उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्न आवश्यक छ समतापूर्ण आर्थिक समृद्धिसहितको सामाजिक तथा सांस्कृतिक रूपान्तरणको लागि उपलब्ध स्रोत साधन पुँजी र प्रविधिलाई समग्र पुँजीको रूपमा परिचालन गरी उत्पादन रोजगारी सिर्जना र समृद्धिको मार्गमा अघि बढ्ने ध्यका ध्यका साथ स्रोत साधन विनियोजन गरिनेछ सन्तुलित र समावेशी आर्थिक विकास मुलुकको सन्तुलित विकासको लागि दुर्गम क्षेत्रहरूमा सडक खानेपानी विद्यालय स्वास्थ्य संस्था साना सिँचाइ जस्ता आधारभूत पूर्वाधारमा लगानी एवं स्रोत परिचालन गरिनेछ आर्थिक वृद्धिको लाभ महिला दलित अल्पसङ्ख्यक पिछडिएको क्षेत्र विपन्न वर्ग अपाङ्गता भएका व्यक्ति तथा समाजका सबै वर्ग र समूहलाई पुर्याई समावेशी आर्थिक विकासको आधार निर्माण गरिनेछ ग्रामीण विकास मुलुकको आर्थिक उन्नतिका लागि ग्रामीण विकास अपरिहार्य रहेकोले कृषि सडक विद्युतीकरण खानेपानी स्वास्थ्य तथा शिक्षालाई ग्रामीण विकासको स्तम्भको रूपमा विकास गरिनेछ ग्रामीण र सहरी क्षेत्रबीच अन्तर सम्बन्ध मजबुत बनाउन स्थानीय पूर्वाधार विकासमा लगानी केन्द्रित गर्नेछ घरेलु तथा साना उद्योगका माध्यमबाट ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गरिनेछ सामाजिक न्याय समाजमा विद्यमान सबै प्रकारका विभेदको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्न तथा साधन स्रोतको न्यायोचित वितरण मार्फत सामाजिक न्याय प्रत्याभूत गर्न बजेट निर्देशित हुनेछ घरबार विहीन तथा भूमिहीन नागरिकहरूलाई सुरक्षित आवासको प्रबन्ध गर्ने व्यवस्था मिलाइनेछ लक्षित वर्गको उत्थान र विकासका लागि कार्यक्रम तय गरी बजेट विनियोजन गरिनेछ आत्मनिर्भर अर्थतन्त्रको निर्माण आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि कृषि र उद्योग क्षेत्रको प्रवर्धनबाट आधारभूत उपभोग्य वस्तुहरूको उत्पादन वृद्धि गरिनेछ तुलनात्मक लाभ एवं अग्र र पृष्ठ सम्बन्ध उच्च भएका स्वदेशी कच्चा पदार्थमा आधारित वस्तुहरूको उत्पादन वृद्धि गरी निर्यात परिवर्तन र आयात प्रतिस्थापन गरिनेछ साथै अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्ध वस्तुहरूको उत्पादन नेपालभित्र गर्न आवश्यक वातावरण निर्माण तथा सहजीकरण गरिनेछ विनियोजन कुशलता र मृद्वेता प्राथमिकता प्राप्त क्षेत्रमा पर्याप्त साधन उपलब्ध गराउन र विनियोजित बजेटको परिणाममुखी कार्यान्वयन सुनिश्चित गर्न विनियोजन कुशलता र संस्थागत क्षमता अभिवृद्धि गर्नुका साथै वित्तीय अनुशासन कायम गरिनेछ आर्थिक तथा प्राविधिक हिसाबले सम्भाव्य देखिएका आयोजनाहरूमा मात्र बजेट प्रस्ताव गरिनेछ अनुत्पादक क्षेत्रमा सरकारी खर्च कटौती गरी मितवेयता कायम गरिनेछ सेवा प्रवाहमा सुधार र सुशासन प्रवर्धन सार्वजनिक सेवा प्रवाहलाई सरल जनमुखी र सेवाग्राही मन्त्री बनाइनेछ सेवा प्रभावमा सूचना प्रविधिको प्रयोग बढाइनेछ भ्रष्टाचार र अनियमितता नियन्त्रण गरी सुशासन प्रवर्धन गर्दै सरकारप्रतिको जनविश्वास अभिवृद्धि गर्न बजेट लक्षित हुनेछ साथै मानव अधिकारको रक्षा एवं शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गर्न साधन स्रोत परिचालन गरिनेछ स्रोत परिचालनमा प्रभावकारिता उत्पादनमुखी अर्थतन्त्रको प्रवर्धन गर्दै विद्यमान कर प्रणालीमा सुधार गरी कुल राजस्वमा आन्तरिक राजस्वको योगदान बढाउँदै लगिनेछ आगामी बजेट मार्फत करको दायरा विस्तार राजस्व चुहा नियन्त्रण र राजस्व प्रणालीमा थप सुधार गरी कर प्रणालीलाई दिगो बनाइनेछ सार्वजनिक ऋणलाई राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्र उत्पादनशील क्षेत्र तथा पुँजी निर्माणमा उपयोग गरिनेछ आन्तरिक ऋण परिचालन गर्दा निजी क्षेत्रको वित्तीय साधन उपलब्धतामा प्रतिकूल प्रभाव पर्न दिइने छैन वैदेशिक सहायतालाई राष्ट्रिय प्राथमिकता र पुँजी निर्माणका क्षेत्रमा परिचालन गरिनेछ सामान्य सभामुख महोदय म अब विनियोजन विधेयक दुई हजार उनासीका प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु उत्पादन वृद्धि र पूर्वाधार निर्माणलाई आर्थिक समृद्धिको आधारको रूपमा लिई विनियोजन विधेयकका प्राथमिकता तय गरेको छु कृषि क्षेत्रको विकास कृषि उत्पादन वृद्धि गर्न कृषि अनुसन्धान मल बिउ तालिम प्राविधिक सहयोग वित्तीय साधनमा पहुँच अभिवृद्धि एवं कृषि सामग्री सहज रूपमा उपलब्ध गराउने खेतीयोग्य सबै जमिनको उपयोग गर्न भूमिगत तथा सतह सिंचाई सुविधा विस्तार गर्ने किसानहरूलाई समूह सहकारीमा सङ्गठित गर्दै जमिनको चक्लाबन्दी गरी सामूहिक प्रयोग गर्ने कार्यलाई प्राथमिकता दिने कृषि उपजको बजार पहुँच विस्तार गर्ने नस्ल सुधार र पशु स्वास्थ्य सेवा विस्तार गरी पशुपन्छीजन्य र माछाको उत्पादन प्रबन्धन गर्ने औद्योगिक विकास र निजी क्षेत्र प्रवर्धन अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान बढाउने निर्माणाधीन औद्योगिक क्षेत्र र औद्योगिक ग्रामहरूको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउने उत्पादनमूलक उद्योग स्थापना र सञ्चालन गर्न प्रोत्साहन गर्ने निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा अगाडि बढाउन निजी क्षेत्रमैत्री नीति तथा कार्यक्रम निर्माण गर्ने औद्योगिक विकासको लागि वैदेशिक लगानी प्रवर्धन गर्ने घरेलु लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्ने सार्वजनिक निजी साझेदारीमा समेत औद्योगिक क्षेत्र सञ्चालन गर्ने व्यवस्था मिलाउने पूर्वाधार विकास तीव्र आर्थिक वृद्धि र समावेशी एवं सन्तुलित आर्थिक विकासको आधारको रूपमा भौतिक पूर्वाधारको विकास गर्ने राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरूको निर्माण समयभित्र सम्पन्न गर्ने प्रमुख राजमार्गहरूको विस्तार र स्तरोन्नति तोकिएको समयभित्र सम्पन्न गर्ने सडक पूर्वाधारको सुधार गरी यात्राको समय घटाउने नयाँ प्रविधिमा आधारित टनेल तथा द्रुत मार्ग निर्माण कार्य अगाडि बढाउने आन्तरिक विमानस्थल टर्मिनलहरूको स्तरोन्नति गर्ने स्थानीय तहलाई राष्ट्रिय राजमार्गसँग जोड्ने कम्तीमा एउटा सडक बाह्रै महिना यातायात चल्ने गरी निर्माण गर्ने विद्यमान भौतिक पूर्वाधारहरूको नियमित मर्मत सम्हार गर्ने पूर्वाधार निर्माणमा सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत निजी क्षेत्रलाई समेत सहभागी गराउने ऊर्जा क्षेत्रको विकास निर्माणाधीन जलविद्युत आयोजनाहरू र प्रसारण लाइन निर्माण कार्य सम्पन्न गरी विद्युतको निर्वाध आपूर्तिको प्रत्याभूति गर्ने ठुला र जलाशयुक्त आयोजनाको लागि स्रोत व्यवस्थापन गर्ने लघु मजौला जलविद्युत र नवीकरणीय ऊर्जाको विकास गरी शत प्रतिशत नागरिकहरूलाई विद्युत सेवा उपलब्ध गराउने ऊर्जाका लागि आवश्यक पूर्वाधार प्रसारण लाइन सब स्टेसनहरूको निर्माण गर्ने विद्युत खपत बढाउने सामाजिक क्षेत्र आधारभूत स्वास्थ्य सेवा मा आम नागरिकको पहुँच सुनिश्चित गर्न स्वास्थ्य पूर्वाधार निर्माण गर्ने स्वास्थ्य प्रणाली र जनशक्ति विकास गर्ने स्वास्थ्य बिमा कार्यक्रमलाई सुधार गरी थप प्रभावकारी बनाउने विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सार्वजनिक विद्यालयको भौतिक तथा प्राविधिक पूर्वाधारमा लगानी गर्ने प्राविधिक एवं व्यावसायिक शिक्षा प्रवर्धन गर्ने माध्यमिक शिक्षा हासिल गरेका विद्यार्थीहरूलाई आय आर्जन गर्न आवश्यक सिपयुक्त बनाउने अनुसन्धान र विकासमा लगानी वृद्धि गर्ने विश्व जगतमा नयाँ र उदयमान क्षेत्रमा उच्च शिक्षाको अध्ययनको अवसर स्वदेशभित्रै प्रदान गर्ने सबै नागरिकलाई आधारभूत खानेपानी सेवा उपलब्ध गराउने पर्यटन क्षेत्रको पुनरुत्थान बाह्य पर्यटक आकर्षण गर्ने तथा आन्तरिक पर्यटन प्रवर्धन गर्ने निर्माण सम्पन्न हुने चरणमा रहेका अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा ल्याउने कोभिड उन्नाइस महामारीबाट प्रभावित होटेल लगायत पर्यटन क्षेत्र सम्बद्ध व्यवसायको पुनरुत्थान गर्ने पर्यटकीय पूर्वाधार विकासमा लगानी गर्ने धार्मिक सांस्कृतिक साहसिक मनोरञ्जनात्मक तथा पर्यापर्यटन विकास गर्ने पर्यटन क्षेत्रमा गुणस्तरीय जनशक्ति विकास गर्ने पुरातात्विक सम्पदाको संरक्षण गर्ने सामाजिक सुरक्षा सामाजिक सुरक्षा कार्यक्रमलाई दिगो बनाउने सामाजिक सुरक्षाको कार्यक्रमको कार्यान्वयनलाई एकीकृत रूपमा सञ्चालन गर्ने स्रोत र साधनमा सीमान्तकृत अल्पसङ्ख्यक तथा विपन्न वर्गको पहुँच अभिवृद्धि गर्ने महिलालाई आर्थिक र सामाजिक रूपमा सशक्त बनाउने उत्पादन र वितरणको उचित संयोजनबाट आय असमानता कम गर्ने र गरिबी निवारण गर्ने जनसाङ्ख्यिक लाभको उपयोग उपलब्ध जनसाङ्ख्यिक लाभको भरपूर प्रयोग गर्ने आर्थिक रूपले सक्रिय जनशक्तिलाई आन्तरिक रोजगारीका अवसर प्रदान गर्ने सिपमूलक तालिम र क्षमता विकासका कार्यक्रम मार्फत स्वरोजगारका अवसरहरू सिर्जना गर्ने शिक्षित युवालाई व्यावसायिक र प्रविधियुक्त बनाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारी राष्ट्रिय हितलाई केन्द्रमा राखी छिमेकी मुलुक लगायत सबै मित्र राष्ट्रहरूसँग सन्तुलित कुटनैतिक सम्बन्ध कायम गर्ने आर्थिक कुटनीति प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी र सशक्त बनाउने बहुपक्षीय द्विपक्षीय सहकार्य मार्फत वैदेशिक लगानी प्रवर्धन गर्ने जलवायु परिवर्तन र विपद व्यवस्थापन जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्ने जलवायु परिवर्तनको प्रतिकूल असर न्यून गर्न वातावरणीय अनुकूलनका कार्यक्रम सञ्चालन गर्ने वन क्षेत्रको दिगो विकास उपयोग र वातावरण संरक्षण गर्ने कार्बन उत्सर्जन न्यून गर्ने विपद व्यवस्थापनका लागि पूर्व तयारी मार्फत जोखिम न्यूनीकरण गर्ने र आकस्मिक रूपमा आइपर्ने विपदका घटनाहरूमा तत्काल राहत पुनस्थापनाका कार्यक्रमहरू सञ्चालन गर्ने अन्त्यमा मैले प्रस्तुत गरेका सिद्धान्त र प्राथमिकताको आधारमा तयार हुने बजेटले अर्थतन्त्रको निर्माण एवं समावेशी आर्थिक विकास र समृद्धिको लागि योगदान पुग्ने विश्वास लिएको छु साथै यसबाट सङ्घ प्रदेश र स्थानीय तहबिज प्रभावकारी समन्वय र सहकार्यमा सङ्घीय प्रणालीको सुदृढीकरण एवं सुशासन प्रदान गर्न सहयोग पुग्नेछ प्रस्तुत सिद्धान्त र प्राथमिकता उप मान्ने सदस्यहरूबाट रचनात्मक सुझाव र सल्लाह प्राप्त हुने अपेक्षा गरेको छु मान्ने सदस्यज्यूहरूबाट प्राप्त हुने सुझाव र सल्लाह आगामी आर्थिक वर्षको बजेट तर्जुमा मा मार्गदर्शनको रूपमा लिने विश्वास दिलाउन चाहन्छु सम्मान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष दुई हजार उनासी असीको लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद माननीय सदस्यहरू आर्थिक वर्ष दुई हजार उनासी असीको लागि विनियोजन भी विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल यही दुई हजार उनासी साल जेठ चार र पाँच गते हुने बेहोरा जानकारी करादु मदस्यू प्रतिनिधि सभा सदस्य मोहन बानिया के संबंध में फौजदारी अभियोग में अनुसंधान भईर भेहोरा को मिति दुई हजार अठहत्तर फागुन अठारह गति को जिला प्रहरी कार्य नेपालगंज बांक पत्र अनुसार मिति दुई हजार अठहत्तर फागुन बाईस गति को प्रतिनिधि सभा को बैठक में संविधान को धारा एक सौ तीन को उपधारा छबंधात्मक वाक्य एवं प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम दुई सय चवालिसको उपनियम तिनको प्रयोजनको लागि सोही नियमको उपनियम एक बमोजिम सदनलाई जानकारी गराइएकोमा मिति दुई हजार अठहत्तर चैत्र सात गते प्रतिनिधि सभा सदस्य मोहन बानियाले जिल्ला अदालत बाँकेको मिति दुई हजार अठहत्तर चैत्र दुई गते प्रतिवादीलाई हाल थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने सम्मको अवस्था नदेखिँदा पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल प्रतिवादी मोहन बानियाबाट मुलुकी फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको तफा अठहत्तर बमोजिम रु पाँच लाख नगद धरोटी बा सो बराबरको जेथा जमानत दिए लिई तारिकमा राख्नु धरोटी बा जेथा जमानत दिन नसकेमा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको दफा असी बमोजिम गर्नु भन्ने समेत आदेश पर्चा संलग्न गरी निवेदन दिनुभएको बेहोरा सदनलाई जानकारी गराउँदछु मान्ने सदस्यहरू अब म पूर्व सदस्य विष्णुराज शर्मा विष्णुराज आचार्यको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु प्रतिनिधि सभाको यो बैठक नेपाली काङ्ग्रेस पार्टीबाट विक्रमसम्म दुई हजार अडचालिस र दुई हजार एकाउन्न सालको संसदीय निर्वाचनमा कपिलवस्तु जिल्ला क्षेत्र नम्बर तिनबाट निर्वाचित सदस्य एवं हरेक लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय एवं नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका विष्णुराज आचार्यको चौ चो, चौहत्तर वर्षको उमेरमा मिति दुई हजार उनासी साल वैशाख दस गते शनिबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु मान्य सदस्यहरू अब म दिवंगत विष्णुराज आचार्यको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनेट मौन धारणको लागि अनुरोध गर्दछु मान्य सदस्यहरू अब अर्को बैठक दुई हजार उनासी साल जेठ चार गते बुधबार दिनको एक बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ